अहिले धुनु पर्दैन। बेलुकाको तरकारी बनाउँदैछौँ मासु हामीले। आज चाहिँ माइजूले मासु बनाउँदै हुनुहुन्छ होइन? माइजू यस्तो हेरिदिनु त। सबले माइजूलाई सपोर्ट गरिदिनु होला है। सब्सक्राइब गरिदिनु होला। मासु भात, मासु आलु सब्जी हैन? मासु भातलाई सब्सक्राइब ल। हाम्रो मासु पनि आइसकेछ हैन? के हो मुटु हो यो? कस्तो झिर आएको। म गएन, भाइ गएको हो। म त जान्दै आफ्नो साथीहरूसँग बसेको थिएँ। ल अब यसलाई पुरै तार्ने हो हैन? के भन्छ यसले? भुट्ने। पुरै भुटेर अब छोपिदियो। आज फुलमुन छ। ल माइजूले ऊ काटिसक्यो, टमाटर पनि काटिसक्यो होइन? जस्तो पायो त्यस्तै काटिदिन्छ। अनि यो हरियो खुर्सानी हाल्दै हुनुहुन्छ। या सेप हुनु हाम्रो माइजू। मिठो बनाउनुहुन्छ हैन? पिठो बसाएको नरम होला है सबै त। धेरै पिठो होला जस्तो छ। किनकि मसलामा ल अब मासुको पनि निकालिहाल्यो। रङ बदलिगा हैन? आज फेरि ढाक्यो। एकछिनमा अझ भेटौँला। यता हाम्रो जुली पनि भ्यागुतासँग खेलिरहेको। आज फुलमुन छ गाइस। ऊ त्यहाँ हेर न, ऊ त्यो फुलमुन लाग्यो त्यहाँ होइन? देखियो छैन यो उसले। यता आज कस्तो फुलमुन लाग्यो मस्त होइन? अर्को के हो र त्यहाँ? अर्को पनि देखिएछ है यहाँ त। ल हाम्रो रङ पनि बदलिसक्यो। अब के टमाटर हाल्नुहुन्छ? मसलाहरू नबिसार हाम्रो पाक्छ। बेसा नुन सुन हालिसक्यो होइन? सुन हालेको यता नुन पनि हाल्नु भइसक्यो। अहिले हल्का चलाउनु हुन्छ। यताको साथीहरूले सबले भन्छन् कि त्यसको गाना एउटा मनपर्छ भन्छन्। ल अब आदु अनि के अरे लसुनको अनि उसको पेस्ट हाल्दै हुन्छ। के हाल्नु मैले यसमा? अदुवा, लसुन, जिरा, धनिया, उसको पेस्ट हाल्नु पर्यो। I'm back. हामीले यो अब यसमा टमाटर हाल्नुहुन्छ अब मैले। कस्तो राम्रो देखिन्छ। अहिले खाऊ भइसक्यो होइन मैले?
मलाई लाइक छोएको त्यस्तो खाम जस्तो हो मासु त मलाई मिठै लाग्छ मिठो नभए चला भैया हाम्रा टमाटर अनि खुर्सानी मासुले छोपेको अब एकछिन ढाकेर राख्छन् अब है नुन नलागेपछि थप बनाउँदै बनाउँदै के गर्दै हो हजुर बिजी हो सुरी हड्डीवाला मासु है मलाई त यो फेरि जानेर खाएर नि त्यहाँनिर हाल्ने होइन कि कुना कुनातिर ल भयो यति भए पुग्छ मलाई हड्डी